यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सूर्यराज आचार्य। उहाँ विकास अध्येता हुनुहुन्छ, पूर्वाधारविद। उहाँसँग आज म अमेरिकी सहायता परियोजना एमसीसी अन्तर्गत नेपाललाई दिने भनिएको 50 करोड अमेरिकी डलर, जसलाई अनुदान सहयोग भनिएको छ, यसलाई व्यापक जनताको विरोधका बावजुद पनि, सडकमा विरोध प्रदर्शनका बावजुद पनि भारी बहुमतका साथ अर्थात् एमसीसीलाई अनुमोदन हिजो राति 8:35 बजे भएको छ। यससँगै अब के स्थिति सिर्जना होला भन्ने एउटा आम जिज्ञासा पनि छ। मानिस यस सवालमा विभाजित छन्। राजनीतिक दलहरूका फरक फरक धारणा रहेका छन्। एमसीसी अनुमोदनसँगै तत्कालीन र दीर्घकालीनमा यसको सकारात्मक वा नकारात्मक के प्रभाव पर्ला, कसरी बुझिनुपर्छ आम नेपालीजनले। आज म प्राध्यापक डाक्टर सूर्यराज आचार्यसँग नेपाली समाजलाई लामो समयदेखि झकझक्याउने काममा निरन्तर लागि पर्नुभएका विकास अध्येतासँग यस विषय उप अलिकति खुलेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ सर। नमस्ते, धन्यवाद। समय दिनुभयो, बडा खुसी लाग्यो। मलाई पनि यो आजको बसमा यो तपाईँको यो कुर्सीमै बसेर हामीले 2-3 पटक नै यही विषयमा पहिला बहस गरेका थियौँ र यो बहसलाई म एउटा बिट मार्ने लेभलले कमसेकम एउटा इनिङकोमा त्यो तपाईँले मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिनु। बहुत खुसी, बहुत प्रसन्नता। म अब यहाँसँग नि संसदले एमसीसी यस अन्तर्गत 50 करोड जो अमेरिकाले प्रदान गर्ने भनिएको छ, कोही यसलाई लगानी भन्छन्, कोही यो अनुदान हो भन्छन्, आफ्नो व्याख्या बुझाइ छ। संसदले अनुमोदन गर्यो। जनमत व्यापक विरोध थियो। मानिस गोली खाएका छन्, धेरै मानिस घाइते भएका छन्, जनदबाव पनि त्यत्तिकै छ। तर त्यसका बावजुद पनि संसदले अनुमोदन गर्यो। पार्टीभित्रै पनि एकमत कसैको हुन सकेको स्थिति छैन। मात्र काङ्ग्रेस बाहेक अरू पार्टीमा यसबारेमा व्यापक छलफल बहस यस्तो विषय बनिरहेको छ। अब यससँगै उत्पन्न हुने नेपालको आन्तरिक अवस्था, छिमेकी देशहरूसँगको सम्बन्ध तत्कालीन र दीर्घकालीनमा के पर्न सक्छ र यसलाई कसरी बुझिनुपर्छ, म यहीँबाट सुरु गरेँ। कृपया। यहाँले एकदम महत्त्वपूर्ण कोणबाट सुरु गर्नुभयो। अब एउटा त यो जुन किसिमले यो लामो बहसमा थियो, अब यसलाई गिजोलिएको पनि भन्न मिल्छ। मैले त यो राजनीतिले एमसीसीलाई गिजले दलहरूले भन्नेमा मेरो त थप टिप्पणी के छ भने त्यो पनि हो। यो एमसीसी यसरी उटपट्याङ हिसाबबाट ल्याइयो कि पहिले, यसले हाम्रो राजनीति राज्य संयन्त्रलाई नै गिजल दियो। एमसीसी त थोरै गिजलियो होला, तर यसले हाम्रो राजनीतिलाई पनि गिजलिएको अवस्था थियो। त्यसबाट एउटा निकास निस्केको छ। किनभने यो जुन निरन्तरताको यो बहस र जस्तो किसिमको ध्रुवीकरण थियो, समाज ध्रुवीकरण हुँदै गइरहेको, यो कुनै पनि कोणबाट प्रिय थिएन। यसलाई व्यवस्थापन गरिनु पर्थ्यो र यसले एउटा निकास पाएको छ। यो एक हिसाबले सकारात्मक नै हो। तर यसलाई जुन परिणाम निस्क्यो, योभन्दा राजनीतिक दलहरू जिम्मेवार भएको भए संसद पनि, संसदको प्रक्रियालाई पनि अलिकति मर्यादित बनाउन सकिन्थ्यो। यसरी यहाँले सङ्केत गरिसक्नुभयो। अब आम नागरिकको तहका चिन्ता, चासो, आशंका, तिनको वस्तुगत आधार के हो, कति सूचित छन्, कति भ्रममा छन्, कति अतिरञ्जना छ, दुवैतिर अतिरञ्जना छ, हामीले छलफल गरेका छौँ। त्यो छुट्टै पाटो। तर एउटा मोटो एउटा चिन्ता, जनताको चिन्ताको मोटो चिन्ता, आशंका, त्यसमा त्यसलाई त्यत्तिकै नजरअन्दाज गर्न मिल्ने चिन्ता छैन।
अहिले विश्व राजनीतिका घटनाहरू, सामरिक दाउपेचहरू, शक्ति राष्ट्रका अब एक किसिमले भन्ने हो भने अत्यन्तै चाहिने तीखो प्रतिस्पर्धा र हाम्रो राजनीतिक अवस्थिति र यही छलफलको पछिल्लो क्रममा पनि दुईटा चाहिँ अब एउटा महाशक्ति राष्ट्र अमेरिका र हाम्रो छिमेकी राष्ट्र चीन वाकयुद्धमा नै उत्रियो। अब त्यसमा अझै नखुलेको पाटो के हो भने एमसीसी को सवालमा वाकयुद्धमा उत्रियो होइन। त्यो हाम्रो लागि प्रिय कुरो होइन। त्यो चाहिँ त्यो दुईटै कुरो अब त्यसमा हाम्रो आफ्नै कति जिम्मेवारी भएर उनीहरूलाई हामीले तानेर उतारेका हौँ कि होइन, यो भित्र त प्रकट नभएका कुरा उनीहरूले मात्रै बुझ्ने, उनीहरूको मात्रै लेन्सले हेर्ने त्यो कुरा भएर साथीकै चिन्तित भएका हुन् कि भन्ने त्यसको प्रश्नको हिजोको छलफलले पनि खासै उत्तर आएको छैन। त्यसैले म यसलाई के लाग्छ भने अब जुन किसिमले अब यो व्याख्यात्मक घोषणाको कुरो मैले पनि पढेँ 12 बुँदे होइन, त्यसले एउटा केही फेरि 12 बुँदे भयो। हजुर, नयाँ 12 बुँदे भयो। अब त्यसले एउटा म त्यसलाई दुईटा कोणबाट के हेर्छु भने सकारात्मक कुरो के हो भने खास गरी नेपाली काङ्ग्रेस जुन के भन्छ कमा फुली स्टप केही पनि यो त एकदम जस्ताको तस्तै पर्फेक्ट छ भन्ने सुरुदेखिकै उहाँहरूको एउटा अडान त्यसमा थियो नि, हुबहु अनुमोदनको पक्ष हुबहु भन्नेलाई। अब यसको कानुनी वैधानिक वैध के हुन्छ, सम्झौताको अङ्ग हुन्छ कि हुँदैन भन्ने कुरो यो कानुनविदहरूले सुरुको टिप्पणीमा यसको खासै माने हुँदैन। त्यो भन्दा भन्दै म चाहिँ के भन्छु भने यसको राजनीतिक माने चाहिँ हुन्छ। राजनीतिक माने के अर्थमा भने नेपाली काङ्ग्रेसले लामो समयसम्म चाहिँ अडान लिएको रहेछ, उहाँहरूले त उहाँहरूकै अडान पनि त ठिक रहन्छ नि त। त्यो त यसलाई अब यसको के छ अन्तर्वस्तुमा के छन् भन्ने कुरा छुट्टै बहसको यो व्याख्यात्मक घोषणा वा टिप्पणीको यहाँले कुरा गर्दै हुनुहुन्छ। हजुर, यसको केही तुक छ यस्ता सम्झौताहरूमा हाम्रो संसदले व्याख्यात्मक घोषणा गर्ने, त्यो टिप्पणी गर्ने, अनि त्यो केही तुक छ? होइन, कानुनविदहरूले छैन भन्नुहुन्छ। अब हिजोको प्रारम्भिक टिप्पणीमा यसका दुईटा कुरा, एउटा त यो व्याख्यात्मक टिप्पणीले जुन आम एउटा नागरिकका तर्फबाट बहसमा उठेका सबै कुरालाई समेटेको छैन, केही एउटा दुईटा सारभूत कुरा पनि छ। फेरि म यसलाई केही पनि होइन पनि भन्दिनँ, तर त्योभन्दा महत्त्वपूर्ण यस्तो राजनीतिक यसको अर्थ के हुन्छ भने खास गरी नेपाली काङ्ग्रेसले जुन पहिलाको अडान थियो त्यो त केही भन्नुपर्ने त रहेछ नि त। उहाँहरूले एउटा कुरा के थियो भने सुरुमा नै हेर्नुहोस् यो बहस किन गिजोलिन पुग्यो, किन ध्रुवीकृत भयो भन्दा यसको पक्षधर खास गरी सरकारमै भएकोले तत्कालीन केपी ओलीको सरकार र प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसको चाहे राजनीतिक वृत्तबाट होस् अथवा यसमा बसेका पूर्व केही उच्च पदस्थ चाहिने सरकारी कर्मचारीहरू, सरकारको निकायमा पदाधिकारीहरूको यस्तो किसिमको एउटा चाहिँ के भन्छ कथ्य निर्माण गरियो कि यो केही पनि होइन, यो चाहिँ एकदम पर्फेक्ट छ, यसलाई चाहिँ नबुझ्नेहरूले मात्र यसलाई बहसमा ल्याएका हुन्, जुन अन्तर्राष्ट्रिय यस्ता वैदेशिक सहयोगका कस्तो हुन्छ भन्ने केही ज्ञानै नभएकाले लौचालेका हुन् भन्ने जुन कोणबाट प्रतिवाद भयो कुरा त्यहाँबाट गिजोलिएको। नभएदेखि अहिले जुन यसलाई व्याख्यात्मक घोषणा त चाहिने रहेछ त यसलाई यो जस्ताको तस्तै भनेको त त्यो स्वीकार गरेको कुरा हो नि। सम्भवतः सुरुकै स्टेजमा त्यो स्वीकार गरेको भए अमेरिकाले पनि यिनै कुराहरूलाई संशोधनमा जान सक्थ्यो। अहिले जुन यो व्याख्यात्मक घोषणा भनेको यो चाहिँ खालि एउटा जनतालाई आँखामा छारो हाल्ने, जसरी महाकाली सन्धिको बेलामा सङ्कल्प प्रस्ताव थियो भन्ने एउटा कोणबाट उठिरहेको छ नि, यसलाई त्यतिखेर यसलाई यतिसम्म पनि लचिलो भएर मानेको भए त अमेरिकालाई मनाएर अब यो चाहिँ यो व्याख्यात्मक घोषणालाई अमेरिकाको तर्फबाट पनि यहाँको राजदूतावासबाट स्वागत भयो भन्ने मैले बिहान एउटा समाचार पढेको थिएँ। यसलाई यहाँबाट अनुमोदन हुनासाथ अमेरिकी दूतावासले भयानक स्वागत गर्यो। अब त्यो स्वागतको यसमा भएका व्याख्यात्मक घोषणामा भएका सारभूत कुराहरू केही धेरै त शृङ्गारिक कुराहरू छन्, लटरपटर लोलेपतेकै छन्, एउटा दुईटा पोइन्ट सारभूत कुराहरू पनि छन्। अब त्यसले सम्झौताकै अङ्गको रूपमा यसको चाहिँ वैधता हुन्छ कि हुँदैन अब भन्ने ती कानुनी पक्षका कानुनविदहरूले भन्नु होला। अब प्रारम्भिक उसमा चाहिँ यसले खासै चाहिँ यसको राजनीतिक अर्थ हुन्छ, कानुनी अर्थ हुँदैन भन्नेमा थियो, त्यो त पछि स्पष्ट होला। तर मेरो चाहिँ यसले के भने यसलाई यो केही पनि होइन भन्दा पनि यसले एउटा राजनीतिक सन्देश म के कुरामा सकारात्मक रूपमा लिन्छु भने नेपाली काङ्ग्रेसले पनि यसमा यो सम्झौतामा केही कमी कमजोरी थिए, यसमा चाहे शब्दको चयनमा होला, चाहे प्रस्तुतिमा होला,
हामी चाहिँ नि चुकेका छौँ, जुन सम्झौता वार्ता गर्दाखेरि नै हामी केही चुकेका छौँ भनेर स्पष्टीकरण दिने प्रयास गरेको छ। तर आम रूपमा उठेका सबै कुराहरू यसमा समेटिएको छैन र हिजोको जुन प्रक्रिया हो, संसदीय प्रक्रिया पनि मैले यहाँलाई अनुरोध गरिसकेँ, यसलाई अझ मर्यादित, अझ विश्वसनीय, अझै दलहरूका सांसदहरूको त्यहाँ बोल्दाखेरि घोचपेचहरू, शब्दका बाण यता र उता, त्योभन्दा पनि सारभूत कुरामा एउटा आत्मसमीक्षा भन्छ नि, यसमा सबै राजनीतिक दलहरू चुकेका छन्। कोही पनि नेता पानीमाथि भएर पार्लिमेन्टको रोस्टममा गएर शब्द यसमा चाहिँ वक्तृत्व कलाले सम्बोधन हुने कुराहरू यी होइन। त्यसमा गम्भीरता खोजेको छ र जनताले नजिकबाट चिहाइरहेको छ र यसले के गर्यो भने हिजोको संसदीय प्रक्रिया नै अब त्यसलाई सबै दलहरूको के बाध्यताले यो पास गरियो भन्ने जनताले सोचिरहेको छ। साँच्चीकै यो नेपाल राष्ट्रिय हितलाई केन्द्रमा राखेर यी कुराहरूलाई त्यो छटपटीले पास भएको हो कि अथवा हरेक दलका आफ्ना बाध्यताले पास भएको भन्ने प्रश्न चाहिँ जनताले सोधिरहनेछन् र यो बल चाहिँ नि फेरि हाम्रा राजनीतिक नेतृत्व पङ्क्तिमै यो गएको छ र त्यसले एउटा जनताले अझै राजनीतिक जिम्मेवारी, राष्ट्रिय स्वार्थप्रतिको संवेदनशीलता, अब एउटा प्रतिबद्धता, यो निरन्तर रूपमा प्रश्न उठाइरहनेछन्। राष्ट्रको स्वार्थप्रतिको बहस, त्यो प्रतिका प्रश्नलाई राजनीतिक तपाईँको के भन्छ संसदको रोस्टमबाट नै यो चाहिने नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद, त्यो किसिमको व्याख्याले उहाँहरूलाई सहयोग गर्दैन। यो यस कुरामा अलिकति स्पष्ट पारिदिनुहोस् त, एमसिसीको हेडक्वार्टरले डेडलाइन तोकेर हजुर नेपाललाई सरकारवालालाई भन्यो यतिसम्ममा गर्छौ भने गर, फेब्रुअरी 28, अन्यथा हामी भन्ने यस खालको लवज प्रयोग गर्यो। तत्पश्चात काङ्ग्रेसमा जुन छटपटी थियो, अरू पनि केही पार्टी र त्यो पार्टीभित्रका नेतृत्व पङ्क्तिमा जुन छटपटी थियो, जसरी पनि अनुमोदन गराउन बाध्य हुने स्थिति, अर्थात् व्यापक छलफल हुने, मतदान प्रक्रियामै पनि जान सकिन्थ्यो संसदमा, त्यसमा पनि गइएन। हतार हतारमा लटर पटर भन्ने भाषा प्रयोग हुन्छ नि, लपपमै एकदम फटाफट व्याख्यात्मक घोषणा गर्ने अनि त्यसपछि यतिखेर क्याबिनेट मिटिङ हतार हतार क्याबिनेट बैठक गर्ने र हतार हतारमा जसरी अनुमोदन भयो, यसको पछाडिको हाम्रो राजनीतिक नेतृत्वको बाध्यात्मक अवस्था, बाध्य हुने अवस्था के चिजले प्रेरित गर्यो र यो नेतृत्व जनताको व्यापक विरोध त छँदै थियो, त्यसका बावजुद पनि बाध्य भयो, के कारण हुन सक्छ? यो महत्त्वपूर्ण उठाउनु हो, यो स्पष्ट देखिन्छ नि। यो बाध्यता सबैको उसमा अहिलेको प्रधानमन्त्रीजीको बाध्यता, उहाँले एउटा अब अलि पहिल्यैदेखिबाट उहाँका अभिव्यक्तिहरूमा देखिन्थ्यो, मलाई थामिन सकिन्छ नि दबाब भयो, यो त जसरी नै पास गरौँ, जसरी नै पास गरौँ, जहाँ कि यो मुद्दा अहिलेको गठबन्धनको साझा न्यूनतम कार्यक्रममा पनि परेको थिएन। प्रधानमन्त्रीजी कहाँ चुक्नुभयो भने उहाँले यो दबाब र पाइन्छ, राजनीतिक प्राधिकार उहाँलाई छ। यो मुद्दा पनि मैले बराबर सार्वजनिक रूपमा भन्दै आएको के हो भने सबै दलहरूले यसमा पक्ष विपक्ष मजासँग हुन पाइन्छ। राजनीतिक प्राधिकार, किनभने वैदेशिक सम्बन्धका कुराहरूमा पनि त्यो एउटा पोलिटिकल पार्टीको अधिकारको कुरा हो। हामी यस्तो यसले चाहिँ नि यता अहिले जुन कुरा आइरहेको छ, असंलग्नता नै हामी रहनु हुँदैन, हामी बाहिर जानुपर्ने पाइन्छ भन्नलाई, तर त्यो कुराहरू राजनीतिक एउटा आत्मविश्वासको सहित उहाँले के भन्नु पर्थ्यो भने मलाई यो दबाब आयो, दबाबको कारणले पास गर्नु भन्ने होइन। म यसमा एकदम के भन्छ स्पष्ट छु, यो हाम्रो हितमा नै छ र यसलाई चाहिँ नि यो टाइमलाइन उनीहरूले होइन, मेरो टाइम, म प्रधानमन्त्रीको ठाउँमा म भएको भए के गर्थेँ भनौँ? कृपया सर, कृपया फेब्रुअरी 28 कि 16 गते, फागुनको 16 गते एमसिसीले दिएको थियो, यो त 6 महिना अगाडि दिएको रहेछ नि। म पुस 16 गते डेडलाइन राख्थेँ र प्रधानमन्त्री भएको भए म पुस 16 गतेको डेडलाइन गरेर यसलाई किचलो गर्ने होइन। यो एउटा आयोजनाको लागि पुरै हाम्रो राजनीति र राज्य संयन्त्र नै बन्धक भएको छ। ल आउनुहोस्, यो सबैको कार्डहरू अगाडि राखौँ भनेर त्यसरी चाहिँ लग्न सक्नु पर्छ। के चाहिँ देखियो भने अहिले यहाँले जुन उठाउनु भयो नि, सरकारको छटपटी के को लागि त भन्दा एउटा दाताले दिएको डेडलाइनको लागि र एउटा कस्तो किसिमको माहौल सिर्जना गरियो भने यो चाहिँ दुईटा कुरा, एउटा
सरकारले सही गरेपछि संसदले पास गर्न बाध्य छ अनि यो कस्तो खाले राजनीति हो? ठिक छ, संसद सार्वभौम हो, त्यसो भने त सरकारले गरेको गल्ती संसदले सच्याउन नपाएने? त्यो कुरा बहसमै आएन। यसलाई यसरी लाग्यो कि हामी फसिसक्यौँ, अब पछि फर्किने ठाउँ छैन र जिम्मेवार नेताहरूले कति समय भन्यो भने यसलाई पास गरिएन भने त, यो अनुदान लिएन भने त आर्थिक सङ्कटमा जान्छ, देशको अन्तर्राष्ट्रिय छवि बिग्रन्छ। प्रश्न सोध्छु ल, ठिक छ, यसको अर्कै हो। हाम्रो आर्थिक प्रणाली र आर्थिक अर्थव्यवस्था, राज्य संयन्त्रको व्यवस्थापन यो कति धरापमा रहेछ कि एउटा दाताको आयोजना हामी बहुत चाहिएन भन्ने बित्तिकै बर्बाद हुने। भनेपछि त्यसले त उहाँहरूले जुन एउटा कथ्य निर्माण गर्नुभएको छ, त्यो कथ्य निर्माणले त ठुलो गम्भीर कुराहरू बोध गर्छ। त्यसैले एउटा यो के गरियो भने सरकारले सही गरेपछि संसदले पास गर्न बाध्य छ भन्ने किसिमको कथ्य निर्माण गरियो। त्यो राजनैतिक रूपमा गैर जिम्मेवार अभिव्यक्ति हुन्थ्यो एउटा। र दोस्रो के गरियो भने अघि मैले यहाँले भने यो चाहिँ केही गरी अस्वीकृति दिन सक्ने त हामी ठाउँमै छैनौँ, हो त्यो डर के हो भन्नु पर्यो होइन। साँच्चैकै हुन त अमेरिकी राजदूतले डोनाल्ड लुको जुन धम्की भन्ने अखबारमा आएको हामीले दिएको छैनौँ भन्नुभयो होइन, त्यो म पनि पत्याउँदिनँ। अमेरिका जस्तो जिम्मेवार लोकतान्त्रिक देशले एउटा चाहिँ यहाँ आम नागरिकले, लोकतन्त्रमा आम नागरिकले गरेको संवाद छलफल होइन, त्यसलाई चाहिँ होइन पास गरेका र नगरे चाहिँ नि नत्र भन्ने किसिमको धम्की, त्यो कूटनीतिक हिसाबले पनि मर्यादित हुँदैन थियो, शोभनीय पनि हुँदैन थियो। तर त्यो कुरा त उताबाट भन्दा हाम्रै यहीँको जिम्मेवार नेताहरूले भनिरहनु भएको छ, यो पास गरेनौँ भने त बर्बाद हुन्छ देशै भने हामी त्यो धरापमा पसिसकेका हौँ त, त्यसले त नयाँ बहस खोज्छ। त्यसैले यो उहाँहरूको खास गरी अब नेपाली काङ्ग्रेस अहिलेको जुन त्यो छटपट्टि यहाँले भन्नुभयो, एउटा के चाहिँ एउटा अलिकति त्यो सन्देश नगएको भए प्रधानमन्त्रीको छटपट्टि एमसिसीले दिएको डेडलाइनको कारणले गर्दा त्यो चाहिँ नि हतारमा एकै दिनमा गर्नु पर्यो भन्ने त्यो चाहिँ एउटा अनावश्यक सन्देश गएको छ एउटा। अब बाँकी रहेका दलहरूमा सबैभन्दा यसमा गैर जिम्मेवारी म भन्छु प्रमुख प्रतिपक्षी दलको उहाँहरूको यत्रो नेकपा एमाले गैर जिम्मेवार भयो। यस चाहिँ नि नागरिक तहमा चिन्ता छ, राजनीतिक तहमा ध्रुवीकरण छ। हिजो संसदमै अभिव्यक्त कुराहरू पनि हेऱ्यौँ भने उहाँहरू कुनै भन्नुहोस् इमोसनको कारणले कुनै चाहिने आग्रह होइन। म त्यहाँ उभिने सबै सांसदहरू निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, लामो एउटा चाहिँ पृष्ठभूमि भएको हुनुहुन्छ, आफ्ना दृष्टिकोणहरू होलान्, त्यसलाई हामीले हल्कासँग अवमूल्यन गरेर एउटा चाहिँ आग्रहको रूपमा मात्र हेर्ने होइन। त्यहाँ सारभूत कुराहरू अभिव्यक्त भएका छन् दुवै पक्षबाट त्यो कुराहरू। तर त्यो कुरामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नारा लगाएर बस्नु, उहाँको नारा पनि के हो हेर्नुहोस्, उहाँहरू साँच्चै भन्ने हो भने संसदको हिजोको वेलमा उहाँहरूको भूमिका के हो, त्यो अत्यन्तै चाहिने तपाईँको चाहिने एउटा प्रहसनको काम उहाँहरूले गर्नुभएको छ र त्यो कुरा राजनीतिक रूपमा उहाँहरूलाई व्याख्या गर्न सजिलो हुने छैन। किनभने अघि नै मैले आएँ भने उहाँहरूले यसको पक्ष विपक्षमा त्यो उहाँहरूलाई प्राधिकार छ होइन। केपी ओलीले बराबर यसको पक्षमा नै उहाँले धारणा अभिव्यक्त गर्नुभएको थियो र यसको यो सरकार बनेपछि ठिक छ यो गठबन्धनप्रति उहाँहरूको असहमति छ, उहाँहरूलाई जसरी सत्ताच्युत गरियो हुनुभयो होइन, त्यसप्रति उहाँहरूको छुट्टै व्याख्या होला, त्यो पाइन्छ। राजनीतिमा मन दुखाउन, चित्त दुखाउन, आक्रोश गर्न पाइन्छ। तर यस्तो किसिमको राष्ट्रिय एजेन्डाको कुरामा त हामी त पहिल्यैदेखि पास गर्ने भनेको हाम्रो समर्थन छ है भनिदिएको भए यत्रो किचलोमा आउने थिएन। यो सहजसँग यसले त्यो के हुन्थ्यो भने उहाँहरू स्पष्ट भएको भए प्रधानमन्त्रीले बिहान एउटा बालकोटमा गएको छ, बेलुकी चाहिँ 7 बाटोमा गएको छ, दिउँसो चाहिँ के भन्छ तपाईँको बालुवाटारमा चाहिँ मिटिङ गरेको छ। म एउटा नागरिकले सर्वहारा देउवा मेरो पनि प्रधानमन्त्री हो, म यसमा आलोचनात्मक कोड राख्दै कहिलेकाहीँ मैले उहाँको भूमिकामा हेरेँ भने उहाँ सहज भूमिकामा थिएन र त्यो सहज भूमिका एउटा प्रधानमन्त्रीजीको उहाँको व्यक्तिगत अकर्मण्यताले मात्र होइन, हाम्रो राजनीतिले सबै दलहरूको त्यसमा प्रमुख प्रतिपक्ष दल मैले भन्न खोजेको के भने अत्यन्तै गैर जिम्मेवार, अत्यन्तै अराजनीतिक हेर्नुहोस् उनीहरूले चाहिँ व्यवहार देखिएको छ, त्यसको उहाँहरूलाई मूल्य चुकाउनु पर्छ। त्यसपछि अन्य गठबन्धन भएका दलहरू अब उहाँहरूको के देखियो भने मनसाय यो पास गर्नको लागि देश हितमा छ कि छैन भन्ने कुरामा त हामी यकिन छैनौँ, अझ केही त यो हितमा छैन नै भन्नुभयो। तर अहिले देश हितभन्दा गठबन्धनको हित हेर्ने बेला हो।
देश हितभन्दा गठबन्धनको हित अथवा सत्ता प्राथमिकतामा पर्यो, सरकार बचाउने प्राथमिकता, देश हितभन्दा सरकार बचाउनु पर्ने भयो भन्ने उहाँहरूको दुविधा, त्यो चाहिँ नि ठुलो विरोधाभास देखाउनु भयो। यता नेपाली काङ्ग्रेस 6 महिना अगाडिसम्म केपी ओली भनेका व्यवस्थालाई नै खतरनाक, संविधानलाई नै खतरनाक, लोकतन्त्रलाई नै खतरनाक व्यक्ति हुन् र त्यसको चाहिँ नि निकासको लागि हामी परमादेश जारी गरेर हामी अदालत गएर चाहिँ नि यसलाई चाहिँ सुरक्षित बनाऊ। केपी ओलीको हातबाट यो संविधान व्यवस्था लोकतन्त्रलाई सुरक्षित बनाएर ढुक्क भयौँ भनेर 6 महिना अगाडि सत्तासीन हुनुभएको नेपाली काङ्ग्रेस र अहिलेको प्रधानमन्त्रीज्यू बराबर कति आधा दर्जनै भयो होला बालकोट चाहिँ नि त आएको। अब उहाँ पनि केमा पुग्नुभयो भने होइन यो एमसिसी पास गरिदिने हो भने त तपाईँको त जोखिम हामी लिन तयार छौँ। त्यो व्याख्या त एमसिसी पास गर्ने भन्यो भने हिजो लोकतन्त्र विरोधी, संविधान विरोधी, व्यवस्थाको लागि नै खतरनाक भएको केपी ओली चाहिँ ग्राह्य हुने कुरा त निस्क्यो नि त। यो चाहिँ संयुक्त सरकारै चलाउने, प्रदेशको सरकार चलाउने भनेर यसले के गरिदियो भने सबै राजनीतिक दलका ती अन्तर्विरोधहरू, उहाँका आक्रमण नेताहरू, जुन नेपाली राजनीतिमा आम नागरिकहरूको चित्त दुखाइको जुन कुरो हो, जुन अविश्वास बढ्दैछ, राजनीतिप्रति अविश्वास गहिरिँदैछ, दलहरूप्रतिको अविश्वास गहिरिँदैछ, नेताहरूप्रतिको अविश्वास गहिरिँदैछ र यसले त्यसलाई एउटा त्यो विश्वासलाई माथि ल्याउने हाम्रो संसद जिम्मेवार छ होइन। सांसदहरू हामी चाहिँ यो लोकतन्त्र हो, जतिसुकै आशंका कुरा भए पनि त्यहाँ गएपछि हामी ढुक्क हुने अवस्था छ भन्ने त्यो आत्मविश्वास जगाउनु पर्ने अवस्था हो अहिले नेपालको राजनीतिमा। यो संसदीय बहुदलीय प्रजातन्त्र अर्थात् लोकतन्त्र भनिन्छ नि, यस उपर आम मानिसको हेर्ने धारणा के बनेको हुन सक्छ? यो घटनाक्रम यसो हेर्दा यसले सहयोग गरेन। एउटा त के भने यो 47 साल पछिदेखि नै र खास गरी अब यो नयाँ संविधान आउने हामीले 12 बुँदेको भनौँ, त्यसमा राजनीतिक रूपमै एउटा पक्ष त छँदैछ। यो देशलाई चाहिँ 12 बुँदे भनेको एउटा अपारदर्शी हिसाबले देशको राजनीतिलाई एउटा चाहिँ सही बाटोमा गएन भन्ने त्यो सानो होस् एउटा राजनीतिक पक्ष त छँदैछ। तर आम जनताले यो परिवर्तनलाई स्वीकारेको, संविधान आउँदाखेरि दीपावली गरेकै हो, केही असन्तुष्टि हुँदाहुँदै पनि असन्तुष्टि भएका दलहरू पनि सामेल भएकै हो, त्यो एउटा सकारात्मक नै उपलब्धि थियो। तर राजनीतिले के चाहिँ बाटो चुक्यो भने त्यसमा दुईटा कुरा, एउटा डेलिभरी गर्न सकेन, आम जनताका जनजीवनका कुराहरू, विकासका कुराहरू जुन हाम्रो अहिलेका भन्नुहोस् शिक्षित युवा अथवा चाहिँ सिप भएका युवा, नेपालमै केही गरी खान्छु भन्ने युवा अथवा नागरिकलाई त्यो परिस्थिति प्रतिकूल भएर एउटा विदेशिक रेमिटेन्सबाट अर्थतन्त्र धानिएको छ र हामीले राष्ट्र सार्वभौम सत्ता राष्ट्रभन्दा पनि त्यो राष्ट्रमा निर्भर भएर नागरिकको जनजीवन चाहिने चल्ने अवस्था छैन। त्यो त धेरै गम्भीर कुरा हो र त्यसलाई चाहिँ के एउटा अपेक्षा थियो भने यो नयाँ परिवर्तनले डेलिभरी गर्छ भनेको खालि राष्ट्रिय गौरवका आयोजना भन्ने कुरा मात्र होइन। एउटा नागरिकले गरी खान पाऊँ अथवा ठिकठाकसँग आफ्नो छोराछोरीहरूलाई दुःखजिलो गरेर पढाएको छ, केही सिप दिएको छ भने उसले म वृद्ध हुँदाखेरि मेरो घरमा बिहान गएर बेलुकी चाहिँ मेरो छोराछोरीहरू घरमै आउन्, त्यसरी जनजीवन चलोस् भन्ने त्यो ठुलो माग होइन, त्यो आधारभूत माग हो नागरिकको। तर त्यो पुरा गर्ने अवस्थामा राज्य संयन्त्र छैन, दिन सक्दैन होइन। काम गरेर फकटमा राज्यबाट चाहिँ भत्ता मागे होइन, नागरिकले काम देऊ, मसँग सिप छ। हेर्नुहोस् अरू त छोड्नु चाहिँ इन्जिनियर भनेको यहाँको इन्जिनियर डक्टरै भन्नुहोस्, अहिले मेडिकल डक्टरको म युवाहरूसँग अन्तर्क्रियामा हुन्छु, त्यो चाहिँ फ्रस्ट्रेटेड नेपालमा बेकारमा किन बसिएछ, केही साथीहरू बाहिर गए राम्रो पढ्न जानेकोले पनि होइन। यो चाहिँ हाम्रो क्यारियर यहाँ नदेख्ने त्यो अवस्था एकातिर छ तपाईँको। अर्कोतिर तपाईँ के हो भने जुन विकासको त्यो त नागरिकको दैनिक जनजीवनको कुरा भयो। अर्को तपाईँ विकासको होइन राष्ट्रिय चाहिने गौरवका आयोजनाहरू देखिने भौतिक विकास भनौँ अथवा कहीँ न कहीँ एउटा सकारात्मक भनेको यी दुवै पक्षमा राज्य संयन्त्र चुक्यो। जसलाई हामी के भन्न सक्छौँ भने डेलिभरी। त्यसैले एउटा कुरा जनतामा यो डेलिभरी नदिँदाखेरि नैराश्यता आयो। अब दोस्रो त्योभन्दा पनि गम्भीर कुरा के हो भने ल डेलिभरी त दिन सकेन, त्यो नसक्दै पनि कमसेकम राजनीति इमान्दार भएको भए त
एउटा इमानसँग जनतासँग हामीले यो गल्ती कमजोरी गऱ्यौँ पारदर्शी रूपमा, एउटा चाहिँ कुनै कपट निष्कपट हिसाबले यो राजनीतिक सञ्चालन कुनै चाहिँ छक्का पन्जा नगरिकन यस्ता राष्ट्रिय स्वार्थका कुराहरूमा एउटा स्वार्थभन्दा माथि उठेर सबै नेताहरू एकै ठाउँमा हुने, ती खबर मात्रै सुन्दा पनि जनताले होइन, गरिब भए पनि दल नेताहरूले त एउटा चाहिँ विवेक र राष्ट्रलाई चाहिँ केन्द्रमा मनमा राखेर प्रयास त गरेका छन् है। छक्का पन्जा केही छैन, सिप पुगेन होला, स्रोत साधन कम छ तर कपट गरेको छैनन् है भन्ने विश्वास पनि त्यो धर्मराउँदै गएको छ। र यो परिघटनाले खास गरी हिजो जुन संसदको प्रक्रिया होइन, मैले फेरि भने सकारात्मक कुरो यसले एउटा निकास निकाल्यो। अब जहाँ जाने अर्को बाटोमा गयो त्यसलाई सकारात्मक नै मान्नुपर्छ। जुन सडकको कुरा तपसिल छ, विरोध अथवा सहमति त्यसको, तर त्यो संसदीय प्रक्रियामा र यतिको आम जनताले चासो लिएकोमा नेपालको राजनीतिका पात्रहरू दलहरूलाई एउटा ठुलो मौका के थियो भने हेर्न त हामीले त बेकारमा चासो लिएको रहेछौँ नि त। यहाँ त 2 हप्तासम्म घनीभूत दफावार शब्दमा छलफल गरेर समितिमा गएर बाहिरका चाहिँ एक्सपर्टहरूको कुरा सुनेर सक्दोसम्म त एउटा निष्कपट भएर संसदले त काम त गर्यो त, हामीले बेकारमा आशंका गरेका छौँ हाम्रो नेताहरूलाई भन्ने किसिमको सन्देश दिने एउटा मौका थियो। त्यसमा चाहिँ हाम्रो राज्य चुकेको छ। म एउटा राजनीतिक विषय उठान गर्छु, त्यसपछि फेरि म एमसिसीमा प्रवेश गर्छु, किनभने यो मौका बारम्बार पाइँदैन। आज आम नागरिक एउटा चासो चिन्ताको पनि विषय छ, अब के होला भन्ने पनि छ। हजुर, सत्तारूढ दल हजुर नेकपा एकीकृत समाजवादी जसको वरिष्ठ नेता हुनुहुन्छ झलनाथ खनाल, उहाँ लगायतका कतिपय वरिष्ठ नेताहरू यो एमसिसीलाई यथास्थितिमा किमार्थ अनुमोदन गर्नु हुँदैन है, यदि यसो गरियो भने देशमाथि ठुलो घात हुन्छ भन्ने धारणा उहाँहरू राखिरहनु भएको र हिजोका दिनसम्म पनि राखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रमा नारायण काजी श्रेष्ठदेखि गिरिराजमणि पोखरेल, देव गुरुङ लगायतका वरिष्ठ नेताहरू यो एमसिसी अनुमोदनले मुलुकमाथि राष्ट्रघात भयो, यो ठुलो अपराधजन्य कर्म भयो, यसको मूल्य हामीले चुकाउनु पर्नेछ, यो नेकपा माओवादी केन्द्रको नेतृत्वमा। तेस्रो, नेकपा एमालेमा डाक्टर भीमराव लगायतका नेताहरू निरन्तर एडभोकेसी गरिरहनु भएको छ। एमसिसीले देशलाई भयानक खतरनाक बाटोमा प्रवेश गरायो, अब हामी अप्ठ्यारोमा प्रवेश गर्यौँ है। यसदेखि बाहेकका राष्ट्रिय जनमोर्चा, नेमकिपा, राप्रपा लगायतका र मधेस केन्द्रित कतिपय पक्ष पनि यो एमसिसीको खिलाफमा छन्, तर यसका बावजुद पनि अनुमोदन भयो, हतारमा अनुमोदन भयो। यसको राजनीतिक प्रभाव आन्तरिक हिसाबले के पर्न सक्छ भन्ने तपाईँ ठान्नुहुन्छ? बिल्कुल, यहाँले महत्त्वपूर्ण कोणबाट उठाउनु। यसको प्रभाव पर्छ। म यसलाई कसरी लिन्छु भने जसले जुन नेताहरूको यहाँले नाम लिनुभयो उहाँहरू, अब झलनाथ खनालजी त उहाँ पूर्व प्रधानमन्त्री नै हुनुहुन्छ, त्यो बाहेक अरू जति नाम लिनुभयो सरकारमा बसिसक्नु भएको छ, लामो एउटा राजनीतिक अनुभवको मान्छे हुनुहुन्छ र उहाँका आलोचकहरूबाट उहाँले भनेका कुरालाई हो, मेरो पनि उहाँहरूको शैलीप्रति, उहाँहरूका केही अभिव्यक्तिप्रति अब केही आशंका, केही अतिरञ्जना, केही पाटो छ। म उहाँहरूले भनेका कुरा, म उहाँहरूको के भन्छ दलको कार्यकर्ता पनि होइन, त्यसकारण मेरो लेन्स मलाई एउटा सुविधा के छ भने सबै दलहरूले भनेका त्यो कति दुध कति पानी भन्ने हिसाबबाट हेर्ने हो भने उहाँहरूलाई सबै कुरा उहाँहरूले भनेका त्यस्ताको तस्तै तीमा हामीले आशंकै गर्नुपर्ने जरुरी पनि होइन, तर ती व्यक्तित्वहरूले उठाउनु भएको चिन्ता खारेज गर्ने फेरि पनि होइन। त किन म भन्छु भने उहाँहरूको जुन किसिमको चासो, चिन्ता, आशंका उठाउनु भएको छ र यो एमसिसी सम्झौताको प्रकृति पनि जुन अब बराबरी चाहिँ यहाँ आएको फेरि त्यसमा नछिरौँ होइन। एउटै कुरा, यो संसदमा किन जानु पर्यो भन्ने मैले निष्कपट उत्तर पाएको छैन। सबै ती बनावटी उत्तर छ, कति त ढाँट कुरा छन्, हामीले धेरै कुरा गरिसक्यौँ यसमा। त्यसैले
यसले राजनीतिमा के प्रभाव पार्छ भन्ने कुरामा महत्त्वपूर्ण कुरा यसमा उठाइएको आम जनताको चिन्ता र चासो यो सबै यसका प्राविधिक कुराहरू लाइन बुझेर पढेर त्यो जनताको चासो आएको होइन, त्यो आवश्यक पनि छैन। जनस्तरमा जाँदाखेरि के जान्छ भने मुद्दाको एउटा धेरै भन्नुहोस् न विकासका मुद्दाहरू, राजनीतिक मुद्दा पनि, वैदेशिक सम्बन्धका सबै मुद्दा जनताको चासो हुँदैन नि, लिँदैन। राजनीतिको कुरामा पनि कतिपय संसदबाट बिल दर्जनौँ बिल पास हुन्छन्, ती बिल पास हुने कतिपय बिलहरू डाइरेक्ट जनतामा चाहिँ ठोकिन्छन् गएर पास भइसकेपछि, तर जनताले चासो लिँदैनन्। मूलभूत कुरो यसमा जनताले किन चासो लिए? यहाँ भनेअनुसार अतिरञ्जित एकदम चाहिँ भ्रम फैलाएर मात्रै जनता त्यहाँ पुगेको होइन। त्यसैले मूलभूत एउटा कुरा के छ भने हाम्रो परराष्ट्र नीतिको असंलग्नता र न्युट्रालिटी। अब यो नेताहरूको हिजो मैले सुने उहाँहरूको धेरै नेताहरूको एउटा चाहिँ नि चिन्ता कतै यो जसरी आयो र जसरी आइपिएसको कुरा पहिला यसमा जोडियो, यसमा भएका केही चाहिँ जुन शर्तहरू छन् त्यसले के एउटा देखाउँछ भने बाटोतिर कहीँ अबको यो चाहिँ विश्व परिवेशमा यो सामरिक राष्ट्रहरूको चाहिँ के भन्छ सामरिक प्रतिस्पर्धामा महाशक्ति राष्ट्रहरूकोमा कतै यसको माध्यमबाट नेपाललाई एउटा एक्सिसतिर तान्न खोजिएको त होइन। र यी कुराहरू केही विद्वानहरू र नेपाली काङ्ग्रेसका केही जिम्मेवार नेताहरूका अभिव्यक्तिमा त्यो प्रतिबिम्बित हुन्छ। र यदि त्यो कुरालाई निपटारा गरिएन भने हिजोको तपाईको व्याख्यात्मक घोषणाको एउटा सकारात्मक पक्षमा के हेर्छु भने स्पष्ट त्यसको प्रिएम्बलमा र एउटा बुँदामा पनि हामी कुनै पनि रणनीतिक गठबन्धनमा हाम्रो न्युट्रालिटी हो, पञ्चशीलका सिद्धान्त र असंलग्नताको चाहिँ हाम्रो संविधानमै चाहिँ हामीले त्यो लेखेको छौँ र त्यो कुरा म एउटा निकै चाहिँ पोजिटिभ कुरा म त्यसलाई लिन्छु। तर त्यसलाई हामीले खालि एउटा देखावटीको लागि मात्रै र राजनीतिक तहमा अझ एकै ठाउँमा नहुने त्यो हो भने यसले राजनीतिक उसमा अर्को बहस खोज्छ र त्यसले विग्रह ल्याउन सक्छ। र मूलभूत कुरा के हो भने उहाँहरू जुन यसको अझै पनि हिजो पार्लियामेन्टमा यसको विपक्षमा केही सारभूत र निकै गम्भीर कुराहरू त्यहाँ उठेका छन्, ती गम्भीर कुराहरू ती उठेका कुराहरू यो प्रत्येक के भन्छ तपाईँको व्याख्यात्मक घोषणाले समेटेको पनि छैन। व्याख्यात्मक घोषणाले छनौटे कुराहरू समातेको छ। एउटा चाहिँ स्पष्ट पार्ने अलिक प्रयत्न गरिदिनु होला। व्याख्यात्मक जुन घोषणा छ नि, हजुर, त्यो सम्झौताको अङ्ग बन्न सक्ने बाइन्डिङ केही त्यस्तो छ होइन? अब कानुनविदहरूले भनेको अनुसार त्यो छैन। तर अब अर्थमन्त्रीले नै के भन्नुभयो भने अमेरिका तर्फबाट यो व्याख्यात्मक घोषणालाई मानिएन भने, त्यसलाई मानेको भन्ने कुरा औपचारिक हामीले आएनौँ भने यो हिजो पास गरेको प्रस्ताव पनि खारेज हुन्छ भन्ने किसिमको संसदको म्यान्डेट त्यो हो भन्ने हामीले सशर्त हो होइन। यो व्याख्यात्मक घोषणालाई मानियो भने मात्रै हामीले पास गरेका हौँ सँगै। त्यसकारण अब त्यो कुरा अब त्यो अलिकति चाहिँ जुन हिसाबले लेखिएको छ, अब त्यो व्याख्यात्मक घोषणालाई अमेरिकाले मानि नहाल्नुपर्ने कारण देखिँदैन। यो कम्प्याक्टका सम्झौता ती शर्तभित्रै अलिकति एउटा दुईटा कुरामा मात्रै थोरै चाहिँ त्यो उसको सम्झौताका शर्तभन्दा अलिकति चाहिँ नेपालको पक्षमा हुने त्यो आशंकालाई मेटाउने किसिमले गरिएको छ। नत्र त त्यो खालि शब्दको यथावधि शब्द पारिएको छ सारभूत रूपमा, त्यसमा अमेरिकाले नमान्नुपर्ने कुरा मलाई लाग्दैन। एक प्रश्न अब म अलिकति मोडे यहाँको ध्यान, यो एमसिसीको पक्षमा वकालत गर्नेहरूको दाबी बारम्बार के छ भने यो परियोजना 5 वर्षका लागि मात्रै हो, 5 वर्षभित्रमा यसले आफ्नो काम तमाम गर्नेछ अनि यो स्वतः आफ्नो जिम्मेवारीबाट पन्छिन्छ, स्वतः त्यो नेपाललाई लाभ हुन्छ। यत्रो व्यापक विरोध, यत्रो असन्तुष्टि किन? यस्तो प्रश्न गर्छन् नि त। होइन, यो दुईटा यो असन्तुष्टिको त्यो 5 वर्षकै पनि त्यो त प्राविधिक कुरा भयो। यस्ता करारका सम्झौताहरू, विकासका सम्झौताहरूमा एउटा शर्त हुन्छ। त्यो के हुन्छ भने आयोजना अवधि पछि पनि केही कुरो फरफारक लेखा परीक्षणको त्यो कुरालाई तपाईँ 6 महिना, 1 वर्ष, 2 वर्ष त्यसका राखिएका हुनु पनि हुन्छ। तर यहाँ एउटा के चाहिने चलाखी यसमा देखिन्छ भने त्यस्तो किसिमको ढोकाबाट छिरेर यहाँ त अब जुन अहिलेको व्याख्यात्मक टिप्पणीमा पनि त्यो शब्द उहाँहरूले छोड्नु भएको छ, कम्प्याक्टको तपाईँ यसमा कुन छ भने 3.7 को ग 3.7 को गमा
त्यहाँ के भनिएको छ 3/7 को गमा 3/7 को गमा यसमा पनि उहाँले गर्नु भएको छ, व्याख्यात्मक घोषणा पनि समाप्त भएको छ। त्यसमा के छ भने यो आयोजना सकिएपछि यसको अनुगमन, मूल्याङ्कन र यो पूर्वाधारको निरीक्षणको लागि हेर्नुहोस् है, इन्स्पेक्सन भनेको छ, इभ्यालुएसन मात्र होइन। इभ्यालुएसन भनेको एउटा एकाडेमिक, यसको चाहिँ आयोजना भएपछि यसको प्रभाव के पर्यो भन्ने अरू सामान्य मूल्याङ्कन हुने कुरा हो। त्यो हो। अब एउटा त यो मैले सुरुदेखि नै यो छलफलमा पनि हामी चुकेको के हो भने हाम्रो राज्य संयन्त्रले ट्रान्समिसन लाइन र सब स्टेसन भनेको त्यो इन्जिनियरिङ संरचना मात्र होइन, राष्ट्रिय सुरक्षाको संरचना हो। ट्रान्समिसन लाइन र सब स्टेसन हो। त्यहाँ त त्यो त के हुन्छ भने अरू राष्ट्रिय सुरक्षाको पनि हो त। त्यसमा त सरकारी अर्को निकायले पनि एउटा सेक्युरिटी क्लियरेन्समा मात्रै जान सक्ने हुन्छ। त्यस्ता कुराहरू जस्तो टेलिफोनको टावरहरू भन्छ, टेलिफोन टावरमा हेर्नुहोस् त, माओवादी विद्रोहमा उसले कसलाई हालेको थियो पहिला, टेलिफोन टावर हालेको थियो नि। त्यस्तै गरी ट्रान्समिसन लाइन भनेको पनि हामी क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छौँ टेक्निकल उसमा है। र यो बारे जहाँ सामान्य मानिसको पहुँच सम्भव छैन, हुँदैन। त्यसमा हामी नेपाली नागरिक नै पनि जानको लागि त्यसमा भोलि हामीले भन्नुहोस् न, ट्रान्समिसन लाइन भनेको त्यहाँ इन्टरनेटको पनि हुन्छ, सञ्चारको लागि पनि युज हुन्छ त्यो टावरहरू र विद्युतकै हेर्नुहोस्। अब अहिले त जुन साइबर वार भन्छ है, त्यहाँ धेरै कुराहरू रिमोटली चाहिँ कन्ट्रोल गरिने ती टेक्नोलोजीहरू सफ्टवेयरहरू हुन्छन् त्यसमा। र त्यसमा जुन अब यो 5 वर्षभन्दा पछि लागू हुने, अनन्तकालसम्म लागू हुनेमा त्यहाँ इन्स्पेक्सन भन्ने शब्द पनि छ। इन्स्पेक्सन एमसिसीकै हुनेछ होइन, एमसिसीले खटाएको व्यक्ति समूह विज्ञ व्यक्तिलाई नेपाल सरकारले निर्वाध चाहिने इन्स्पेक्सनको लागि पहुँच दिनुपर्दछ। त्यो अनन्तकालसम्मका लागि। अनन्तकाल त्यसै भएर हेर्नुहोस् यो बहसमा त बडा होइन, खतरनाक तपाईँले अहिले सुन्नुभयो, तपाईँले अचम्म मान्नुभयो है। म कुरा के हो भने हाम्रो नेताहरू, जिम्मेवार नेताहरू, सांसदहरू त्यहाँ रोस्ट्रममा गएर ठुल्ठुला भाषणबाजी गर्ने होइन। उहाँहरूले आउनुहोस् न, मैले त सार्वजनिक रूपमा तपाईँको कार्यक्रम मार्फत नै भनिएको छु होइन, आउनुहोस्। यो चाहिँ बुँदा बुँदामा ती कुराहरू यी अतिरञ्जना गर्ने कुरा होइन। त्यसमा तपाईँ अमेरिकी सेना आउँछ, अमेरिकी मिसाइल आउँछ, यसको लालपुर जाने अमेरिकी सरकारको नाउँमा हुन्छ। यो चाहिँ नि चीनलाई घेर्न ल्याएको हुनाले विरोध गर्नुपर्छ, यी त गैर जिम्मेवार तर्क हुन्। यी भ्रम मैले पनि बराबर भनिरहेको छु। अब तपाईँ कति के हुन्छ सामाजिक सञ्जालमा हेर्नुभयो भने सेना आयो त भनेर मलाई प्रश्न हुन्छ। जुन कुरो ती कुरा ती अति वास्तवमा भनौँ जीवरामजी, यसको आलोचना गर्ने कोणबाट सुरुमा यी कुराहरू, सेनाका कुरा, मिसाइलका कुरा, यो चाहिँ नि लालपुर्जा अमेरिकाको कुरा, यो चीनलाई घेरेको हुनाले हामीले चीनलाई माया गरिदिने हल्का कुरा भयो। यसले के गरिदियो, दिग्भ्रमित गरायो, सारभूत बहस हुनै दिएन कि। अब यतापट्टि मूल कुरामा जान मूल कुरामा जानले यतापट्टि ट्रान्समिसन लाइन र यहाँले सब स्टेसनको जो गम्भीर कुरा जो पनि एकजना यसको पक्षधर बाचाल सांसदले भन्नुभयो अमेरिका सेना आयो भने मलाई थानकोट, मैले त भनिरहेको छैन। ल आउनुहोस्, मेरो प्रश्नको जवाब छ तपाईँसँग अहिले भर्खर भने। फेरि भन्छु, एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चरको लागि अनन्तकालसम्म एउटा महाशक्ति राष्ट्रलाई त्यसमा निर्वाध इन्स्पेक्सनको लागि त्यो चाहिने तपाईँहरूको चाहिने के बुझेर दिनुभयो कि नबुझिदिनु भयो, त्यसको इम्प्लिकेसन थाहा छ। आउनुहोस् न बहस गरौँ। मैले सेना यहाँ आउँछु भने त मै विरोध गरिरहेको छु सुरुदेखि नै, डे 1 देखि नै। मैले प्राइभेटली पनि म धेरै यसमा नेताहरूसँग मलाई ब्रिफिङको लागि बोलाउनुहुन्छ, मैले निर्मम भएर कति त अचम्म मान्नुहुन्छ, सेना आउँदैन त आउँदैन, सेना आउनै पर्दैन। यो त्यसैले कुरा के हो भने जुन यहाँले 5 वर्षको भन्नुभयो, अब 5.3 मा यहाँ छोइएको छैन, 5.12 को गरिएको छ। धारा 5.3 मा के भन्छ भने यो कम्प्याक्टका सम्झौताका कुनै पनि हामी बर्खिलाफमा गयौँ भने अनन्तकालसम्म, त्यो पनि अनन्तकालसम्म रहने 5.3 को सामा ब्याज भुक्तानी गर्नुपर्छ। अनुदानमा कहीँ हुन्छ सामा ब्याज भुक्तानी गर्नुपर्छ? यहाँ उहाँहरूले लेख्नु भएन यसमा चाहिँ। त्यो प्रश्न उत्तरमा सोधिया थियो, प्रश्न नम्बर 11 को जमा जुन अर्थ मन्त्रालय सोधेको जवाब के आयो भनौँ देवराम सर प्लिज। प्रश्न के थियो भने यसरी 5.3 मा होइन, यसको चाहिने उपयोग यसमा के छ भने यो अर्को महत्त्वपूर्ण कुरा यहाँ, यसको सम्पत्तिको उपयोग भनेको यो पूर्वाधारको उपयोग पनि अमेरिकी राष्ट्रिय सुरक्षा हित र आर्थिक सुरक्षा हितको विपरीत गर्न नपाइने भन्ने त सल्टकै छैन। उहाँहरूले त अझ थपेर लेख्नु भएको छ। यसको हाम्रो बुझाइ चाहिँ त्यो बुझाइ हो, त्यो त
फेरि यसलाई म स्पष्ट गर्न कृपया कुरा यो चाहिँ जुन अमेरिकी सुरक्षा हित र आर्थिक हित विपक्षमा उपयोग गर्न नपाइने भन्दा झट्ट सुन्दा के देखिन्छ भने हो त उसैको पैसा उसको विरोधमा उपयोग गर्ने भन्ने यसका दुईटा पक्ष छन्। एउटा जुन यो 50 करोड छ नि, यो 50 करोड रुपैयाँ अमेरिका 50 करोड डलर यो अनुदान अमेरिकाको सुरक्षा हित विपक्षमा गर्न नपाइने त्यसको फन्डिङ त्यो सही छ, त्यो जायज हो। तर यहाँ भनेको त्यो मात्र होइन, यो अनुदानबाट बनेको पूर्वाधार, यो अनुदानबाट बनेको पूर्वाधारको उपयोगको लागि अमेरिकाको शर्त छैन भन्नुहोस्। तर मैले त उहाँको त जिम्मेवार मान्छेहरूले त शर्त छ र त्यो शर्त स्वाभाविक भन्नुभएको छ। त्यो ट्रान्समिसन लाइनको उपयोग गर्दा अमेरिकाको आर्थिक हित र सुरक्षा हितको प्रतिकूल हुन नहुने होइन भनेको त्यहाँ ट्रान्समिसन लाइनबाट त्यहीँबाट मिसाइल अमेरिका हान्ने भनेको होइन। तर त्यसको अमेरिकाको सुरक्षा स्वार्थ भनेको त व्यापक हो नि। अमेरिकाको नेसनल सेक्युरिटी इन्ट्रेस्ट भनेको त्यसको दायरा निकै फराकिलो हुन्छ। साँच्चै भन्नु हो भने जसरी पनि उसले व्याख्या गर्न सक्ने स्थितिमा साँच्चै भन्नु हो भने म अहिले तपाईँको टेबलमा बसेर तपाईँ र म यो चाहिँ एमसिसीको अलिकति आलोचनात्मक कोणबाट कुरा गरिरहेको छु। यो अमेरिकाको सुरक्षा स्वार्थको अनुकूल हो कि प्रतिकूल हो? लाग्न सक्छ उसलाई प्रतिकूल। यसलाई त प्रतिकूल बनाउन सकिन्छ, किनभने अब यसैलाई तपाईँले र मैले कुरो गरिरहेको कुरा होइन, अमेरिकाको हितको विपक्षमा भ्रम फैला। हामी त राष्ट्रिय हितको लागि हो। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर गरिने सबै कुराहरू अमेरिकाको सुरक्षा स्वार्थ भनेको अनुकूल नहुन सक्छ, भारतको सुरक्षा स्वार्थ अनुकूल नहुन सक्छ, चीनको सुरक्षा स्वार्थ अनुकूल नहुन सक्छ। सुरक्षामा भन्नु र सुरक्षा स्वार्थ भन्ने फरक कुरा हो। त्यसैले जुन 5 वर्षको कुरा गर्नुभयो नि, यी यस्ता शर्तहरू होइन 5.3 मा त सामा ब्याज समेत उछल उपर गर्ने भन्ने छ होइन। तर अब यसमा म एउटा जुन हिजोको व्याख्यात्मक घोषणा हो त्यसको एउटा म सकारात्मक पक्ष जुन रोस्टमबाट सांसदहरूले चिन्ता व्यक्त गर्नुभयो, स्पष्टीकरण दिनुभयो, त्यसलाई म सोलो डोलो रूपमा एउटा राजनीतिक त्यसको अर्थ म के बुझ्छु भने भन्नुभयो सांसदहरूले, यो चाहिँ सत्ताधारी सांसदहरूले यो सामान्य अनुदानको आयोजनाभन्दा बढी केही पनि होइन भनेर बोल्नु भएको छ नि, संसदको रेकर्डमा छ नि। म त्यसको महत्त्व दिन्छु। हो तपाईँहरूको त्यो बुझाइ, अब यो सम्झौतामा भएका कुरा र तपाईँहरूले अहिले दाबी गर्नुभएको छ भोलि इम्प्लिमेन्टेसन हुँदाखेरि भोलि चाहिँ तपाईँको यसको कार्यान्वयन गरेर लामो समयसम्म यसमा टेकेर कम्प्याक्टका सम्झौताका बुँदामा टेकेर त्यसलाई हामीले चाहेको भन्दा अथवा त्यसमा अवाञ्छित कुनै पनि कुराहरू ती चाहिँ नहुन् भन्ने त्यही नै हो आम नेपालीको चिन्ता त। त्यसैले म यो तपाईँले उठाउनु भएको प्रश्नमा 5 वर्षमा यो दिएर भन्ने त्यो होइन। त्यसमा केही छन् स्वीकारेका पनि अरू होइन। केही दिन अगाडि भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायको अन्तर्वार्ता थियो कान्तिपुर दैनिक। उहाँ त डिप्लोमेट नै हो, उहाँले पनि त्यही कुरा भन्नुभएको छ होइन। यो चाहिँ 5 वर्षपछि पनि केही गम्भीर प्रकृतिका हो। उहाँहरूले यो सम्झौता लेख्दाखेरि बठ्याइ के गरिएको छ भने सामान्य करारका यो चाहिँ के भन्छ यो पूर्वाधार निर्माणका करारकोमा एउटा त्यो क्लज हुन्छ, आयोजनाको अवधि सकिएपछि पनि केही थोरै समयको लागि फरफारक भन्छौँ, फरफारक लेखा परीक्षणको हुन्छ। तर यहाँ लेखा परीक्षणका मात्रै छैनन्, मूल्याङ्कनका मात्रै छैनन्। त्योभन्दा अलि पर अझै यो हिजोको बहसमा त हामीले छुँदै नछोएको त 2019 मा युवराज खतिवडाले सही गरेको त बहसमै आएको छ। 17 मा भन्दा त्यहाँ अझ कसिएका शर्तहरू छन्। खतरनाक छन् के खतरनाक छन्? हजुर अलि खतरनाक छन्। अलि खतरनाक शब्द युज नगरौँ, कसिएका छन्, अलि कसिएका छन् होइन। जस्तो अब यो तपाईँ एमसिए नेपाल, त्यो एमसिसी नेपालको चाहिँ उसमा नियन्त्रणमा नहुने, नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ खटनपटन गर्न नसक्ने। तर एमसिए नेपालका गतिविधिमा कतिपय स्पष्ट लेखिएकै त्यहाँ न्युजमा छन्। एमसिसीको पूर्व स्वीकृति चाहिने, जस्तो कर्मचारी राख्न पूर्व स्वीकृति चाहिने। अर्को इम्पोर्टेन्ट कुरा भन्नु अहिले सन्दर्भमा फेरि पुरानो यो घाउ बाँदरको घाउ भन्नु कोट्यायो भन्नु होला, यी छलफलमा आउनुपर्ने पनि यसलाई सकारात्मक रूपमा ल्याउँ। सामान्य यो विकास समिति गठन आदेशबाट गएका हाम्रो ऐनका व्यवस्था एउटा के हुन्छ भने ऐनले दिइसकेपछि एउटा दफा ऐनमा के लेखिएको हुन्छ भने तोकिएको विषय हुन्छ। अनि यसमा चाहिँ नियम बनाउन सक्ने छ होइन। त्यो नियम चाहिँ नेपाल सरकारले, जस्तो विकास समिति अन्तर्गत भएको विकास समितिमा एउटा बोर्ड हुन्छ,
अनि त्यसलाई नियम बनाउनु पर्यो भने त्यो गठन आदेशले त त्यसले कानुनी एउटा प्रारूप भयो। डिटेल जानु पर्यो भने यसले नियम बनाउनु पर्ने छ र नेपाल सरकारको स्वीकृति भनिन्छ। त्यो नियम बनाउँदा त्यसलाई गठन आदेशमा भएको कुरो एमसिएको सञ्चालन सम्बन्धी नियम बनाउँदा त्यो नेपाल सरकारको स्वीकृति लिनुपर्नेछ भन्ने छ। यहाँ चाहिँ के छ भने त्यो नियम बनाउँदा एमसिसीको स्वीकृति चाहिनेछ, नेपाल सरकारको होइन। यसको सिओ हेरफेर गर्नु पर्यो भने एमसिसीको स्वीकृति चाहिनेछ, बोर्ड मेम्बरहरूकै हेरफेर गर्नु पर्यो भने एमसिसीको स्वीकृति चाहिनेछ भन्ने ती कसिएका कुराहरू चाहिँ 2019 लेखिएको छ, जुन त्यहाँ काम गर्ने कर्मचारीहरूको नागरिकता नचाहिने। अझ यतिसम्म छ कि बोर्डले सिओलाई अधिकार प्रत्यायोजन गर्न सक्छ अथवा त्यो बोर्डले कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्न सक्छ। र एमसिसीले गरेका ती कामहरूको जति भोलि भन्नुहोस् न, भोलि अन्तर्राष्ट्रिय हामी सम्झौता गर्छौँ, ठेक्कापट्टा गर्छौँ, त्यो ठेक्कापट्टा गर्दा त त्यसले त एउटा दायित्व सिर्जना गर्छ नि। त्यो दायित्व नेपाल सरकारले लिनुपर्छ। त्यहाँ ठेकदारले मुद्दा हाल्यो भने एमसिसीले हाल्दैन, त्यो मुद्दा नेपाल सरकारले लड्नुपर्छ। ठेकदारले दाबी गर्यो भने, केही कारणले ढिलाचुक्ति भयो, केही भयो भने होइन, त्यसैले यो जुन कुराहरू 5 वर्षमा सिद्धिएर यो जुन अहिले यो बहसमा यो बेकारमा चाहिँ यसलाई चाहिँ उछालियो, बाँदरको घाउ बनाइयो, यो चाहिँ यो जो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नि भन्नुभयो। मैले बराबर उहाँको पालामा यो अगाडि बढेको हो। उहाँले बढाउँदाखेरि यो कम्प्याक्टको ड्राफ्ट हेरेर बढाउनु भएको हो। उहाँले बढाउँदा युवराज खतिवडाले कस्तो सम्झौतामा सही गर्नुहुन्छ भन्ने थाहा पाएर गर्नुभएको हो। अझै पढ्नु भएको छ कि छैन, उहाँको अभिव्यक्ति हिँड्दा यति हल्का फल्का उहाँहरूको आउँछ। त्यसैले यो कुरालाई मैले यो के भनिरहेको छैन भने यो कुराहरूलाई उधिनेर यसलाई फेरि गिजोल्ने भन्ने होइन। तर हिजो जुन स्पिरिटमा केही सांसदहरूको यहाँले अघि नाम दिनुभयो, केही वरिष्ठ नेताहरूको जुन चिन्ता छ, त्यो चिन्तालाई एउटा राजनीतिक स्टन्टबाजी मात्रै भनेर खारेज नगरौँ, तिनलाई सम्बोधन गर्नुपर्छ। ती आम जनताका चिन्ता पनि चासो पनि धेरै त्यही प्रकृतिका वरिपरि छन् यसको। त्यसैले अब यसलाई चाहिँ के भने फेरि एउटा के भन्छ हार र जितको प्रतिष्ठाको विषय बनाउँदा यो अर्को चरणमा फेरि गिजोलिने अवस्था आउन सक्छ। त्यसैले यी छलफलबाट आएका कुराहरूलाई यसका सकारात्मक कुरा के हुन्, यसलाई अरू सम्बोधन गर्नुपर्ने कुराहरू एउटा राजनीतिक सुझबुझबाट भन्ने त्यतातिर जाँदा ठिक हुन्छ जस्तो लाग्छ। म कार्यक्रमको ठिक अन्त्यमा यो जो संसद छ नि, संसदलाई त्यो जनताको थलो भनिन्छ। यहाँकै कुरा सारमा सुन्दाखेरि त्यो संसदमा गम्भीर छलफल भएन, महत्त्वपूर्ण गुह्य कतिपय विषयहरूलाई सम्बोधन जसरी गरिनु पर्थ्यो र हतपतमा जुन हतारमा जुन काम गरियो, यसले यो संसद उप आम मानिसको हेर्ने एउटा जनधारणा के बनेको हुनसक्छ, यसले पार्ने दीर्घकालमा के प्रभाव पर्ला? होइन, यो त महत्त्वपूर्ण कुरा गर्नु। यसले हिजोको छलफलले मैले भने जुन संसद अहिलेको व्यवस्था, अहिलेको राजनीतिक प्रति नै एउटा आलोचनात्मक पुल छ। यसलाई चाहिँ यसले अघि नै भन्यो डेलिभरी गर्न सकेको छैन यो व्यवस्थाले। यो संविधान आएपछि जनताको जुन अपेक्षा थियो त्यो प्रति चाहिँ जनता सन्तुष्ट छैन। अब त्यो परिप्रेक्ष्यमा हिजोको जुन प्रक्रिया जसरी अगाडि बढाइयो त्यसले संसदीय मर्यादालाई उकास्ने काम गरेन। आम जनताले हेर्दा यो संसद भनेको कस्तो भयो भने बन्द कोठामा केही चाहिने नेताहरूले देखिने नदेखिने दृश्य अदृश्य ती चाहिने एजेन्डाहरूलाई ल्याएर पहिले एउटा चाहिँ टुङ्गोमा पुर्याइसकेपछि संसदलाई एउटा चाहिँ सिर्फ औपचारिकको ठलो मात्रै बनाइयो होइन। जुन बहस भन्नुहोस् न अघि हामीले कुरा गरिसक्यौँ, खास गरी नेपाली काङ्ग्रेसका केही नेताहरूले बराबर के भन्नुहुन्थ्यो भने बाहिर उहाँहरूले चाहिँ यो सार्वजनिक बहसमा आउँदाखेरि बोल्न रुचाउनु भएन। तपाईँहरूले नै मिडियामा ल्याउँदाखेरि पनि होइन यो संसदको विषय बनाएको छ, संसदमा गएपछि हामी घुँडा धसेर हप्तौँ महिनौँ बहस गर्छौँ भन्नुभएको छ। अन्त रेकर्ड युट्युबमा खोज्यो भने अनि त्यो 8 घन्टा बहस गरेको महिनौको बहस हो होइन। त्यहाँ चाहिँ भन्नुहोस् न, त्यहाँ जुन उहाँहरूले एउटा प्रक्रियाकै कुरा गर्नु, उहाँहरूले व्याख्यात्मक घोषणाको ड्राफ्ट गर्नुभयो, बानेश्वरमा नै क्याबिनेट बसेर पास गर्यो। त्यसको प्रक्रिया हुनुपर्ने त के हो भने कमसेकम 1 हप्ता जति समितिमा गएर हरेक सांसदले अध्ययन गरेर त्यहाँ चाहिँ नोट लिएर यसको आलोचना गर्ने सांसदहरूले पनि के कुरा गर्नुभयो र ती हरेक मुद्दालाई यति गरिसकेपछि व्याख्यात्मक घोषणा नै पठाएपछि त ती आएका कुराहरू सबैलाई समेटिनु पर्थ्यो नि होइन। झलनाथ खनाल एउटा व्यक्ति मात्र होइन
पूर्व प्रधानमन्त्री हो, सत्ताधारी पार्टीको चाहिने सम्मानित नेता, शिखर नेता हो। उहाँले भीमरावल नै भन्नुहोस्, अघि नै मैले भने उहाँका अभिव्यक्तिप्रति, उहाँका केही चाहिने बुझाइप्रति होइन हाम्रो विमति होला, उहाँको आफ्नो शैली होला। तर एउटा राज्यमा उप प्रधानमन्त्री भइसकेका मान्छे सांसद हो, पटक पटक चुनिएर आउनुभएको छ, जनप्रतिनिधि हुन्छ, उहाँले भनेको कुरा पनि यो व्याख्यात्मक टिप्पणीले त टिप्नु पर्यो नि त। उहाँले के भन्नुभयो, यो व्याख्यात्मक टिप्पणी होइन भ्रमात्मक टिप्पणी हो भन्नुभयो है। हो, यी कुराहरू समय लिएर यसलाई चाहिँ साँच्चीकै घनीभूत गरेको भए अब यसले एउटा के देखियो भने, म एउटा नागरिकको हिसाबले हेर्दाखेरि यसलाई अलिकति हतार गरियो, एकाङ्गी गरियो र यसलाई चाहिँ नि एउटा जुन महाकाली सन्धिको सङ्कल्प प्रस्ताव जस्तो यसलाई चाहिँ एउटा के भन्छ झारा टार्ने, जनतालाई चाहिँ आँखामा छारो हार्ने भन्छ नि, त्यो किसिमको बुझ्ने हो। मैले फेरि स्पष्टीकरण दिन चाहेँ, यसमा केही सारभूत कुरा छन्, कानुनी रूपमा नभए पनि राजनीतिक कुरामा म त्यसलाई सकारात्मक देख्छु। व्याख्यात्मक टिप्पणीको राजनीतिक महत्त्व छ यसको चाहिँ दुवै हिसाबले। एउटा त यो ल्याउनेले, फेरि म भन्छु, नेपाली काङ्ग्रेसले एउटा के स्वीकार गरेको अवस्था हो भने यो सम्झौताको हामीले जे ड्राफ्ट गऱ्यौँ जस्ताको तस्तै यो जान मिल्ने होइन, यसलाई हामीले चाहिँ त्यो आत्मा अनुभूति हो। अब त्यो कुरा तर स्पष्टसँग कसैले पनि बोल्नु भएन। मलाई अचम्म लागेको त के भने, राजनीतिमा हेर्नुहोस् ह्युमिलिटी खोज्छ। राजनीति यस्तो चाहिने के भन्छ एउटा चिज हो कि जहाँ तपाईँले गल्ती स्वीकार गर्दाखेरि पनि माथि जाने हो। त्यो चाहिँ ब्युरोक्रेसीमा हुँदैन, कर्मचारी प्रशासनमा हुँदैन। मैले धेरै पहिलेदेखि भन्दै आएको छु, हाम्रो राजनीतिक चाहिँ एउटा ब्युरोक्रेटिक स्कुलिङबाट चले जस्तो के पावर एक्सर्साइज गर्ने, रकमी हुने होइन, कानुनची हुने। तर राजनीतिले एउटा के खोज्छ भने ग्रेसियसनेस खोज्छ, गरिमा खोज्छ। तपाईँले राजनीतिमा तपाईँले के भन्छ, राजनीतिमा रिस्पेक्ट कमान्ड गर्ने होइन, रिस्पेक्ट अर्न गर्ने हो, आर्जन गर्ने हो। विश्वास कमान्ड गर्ने होइन। म सांसद हुँ, म पार्टीको ठुलो नेता हुँ, म रोस्टममा बोलेपछि यस्ता शब्द बोलेको छु मान भनेर त्यसले काम गर्दैन। ह्युमिलिटी हुनु पर्यो, गम्भीरता हुनु पर्यो, मर्यादित हुनु पर्यो। त्यो व्यक्तित्व राजनीति जहाँ कि विपक्षी मतदाताले पनि उसलाई सुन्दाखेरि ओहो यो त चाहिँ मेरो पार्टीको मान्छे त होइन, तर गम्भीर कुरा, चित्त बुझ्ने कुरा गरौँ भने त्यो तहमा हाम्रो संसद जान सकेन। हाम्रा संसदका नेताहरू, सांसदहरू त्यो जिम्मेवारीपन चाहिने सामूहिक रूपमा भनेको मैले, सामूहिक रूपमा त्यो सन्देश जुन जनताको चासो र चिन्ता, जुन महत्त्वपूर्ण मौका थियो, अहिलेको व्यवस्थाप्रतिको जनताको फ्रस्ट्रेसन, अहिलेको चाहिने सरकारप्रतिको डेलिभरी हुन नसक्ने राजनीतिक अकर्मण्यताको जुन एउटा फ्रस्ट्रेसन, अविश्वास थियो, त्यसलाई अलिकति चाहिने सम्बोधन गर्ने, त्यो विश्वास आर्जन गर्ने एउटा मौका थियो, गुमाए त्यो गुमेको। म कार्यक्रमको ठिक अन्त्यमा आधा मिनटमा, मसँग समय भएन त्यसकारण, तर म अवसर पनि गुमाउन नचाहेको मैले। यो एमसिसीको हुबहु ढङ्गले जसरी अनुमोदन गरियो, जुन ढङ्गले हामी लिने प्रयत्न गऱ्यौँ अथवा निर्णयमा हामी पुग्यौँ, यो हामी केही छिमेकी राष्ट्रहरूसँग खतरा पनि मोल्दैछौँ, हामी अलिक खतरनाक अवस्थामा प्रवेश पनि गर्दैछौँ भन्ने रूपमा पनि बुझ्ने हो होइन। यसले एउटा यो भूराजनीतिक चासोको कुरा हो भन्ने त पछिल्ला घटनाक्रमहरूले देखाए। तपाईँको चिन्ता सही ठाउँमा छ, तर यसले सँगसँगै यो प्रक्रियाले एउटा के पनि झस्कायो भन्दा नि सचेत गर्न बाध्य गराएको छ भने हाम्रो नेताहरूलाई यो चाहिने अन्तर्राष्ट्रिय सम्बन्ध भूराजनीतिका कुरामा खेलाँची नगर्नुहोस्। हामी के अवस्थामा छैनौँ भने यो सन्तुलन बिग्रियो भने यी शक्ति राष्ट्रहरूको नेपालप्रति उनीहरूको चासो छ, स्वार्थ छ, घन रूपमा हेरिरहेका छौँ र हामीले यसलाई राजनीतिक तह, कूटनीतिक तह, अन्तर्राष्ट्रिय सम्बन्धका कुरामा यसरी लापरवाही हुन थाल्यौँ भने त्यो हामीले व्यवस्थापन गर्न सक्दैनौँ भन्ने एउटा सन्देश दिएको छ। र सँगसँगै एउटा यो गिजोलिएको बहस भनिन्छ, म यो गिजोलिएको भन्दा पनि म के भन्छु भने यो आवश्यक बहस थियो। यो बहसलाई व्यवस्थापन गर्न सकेन हाम्रो राजनीतिक संयन्त्रले। यसको महत्त्वपूर्ण एउटा पाटो चाहिँ यो एमसिसी बहसले के ल्याएको छ भने अब हामीले आम नागरिकको प्रश्न एमसिसी मात्र होइन, यो प्रश्न वैदेशिक सहयोग र हाम्रो विकास कसरी जोड्ने, हाम्रो प्राथमिकता कसरी निर्धारण गर्ने र सबै देशहरूसँग बराबर यहाँ आएको छ। योभन्दा कडा शर्त त अरू दाताका छन् भनौँ भने ल्याउनुहोस् ती। त्यसको लागि चाहे बिआरआई होस्, चाहे भारतको होस्, चाहे बेलायतको होस्, युरोपियन युनियनको होस्, कुनै पनि अब वैदेशिक सहयोगका यस्ता नेपाल सरकार पक्ष हुने
ती लाइनहरू अब नेपाली जनताले चाहिँ चासोसँग हेर्छन्। यो खालि अर्थ मन्त्रालयको सहसचिव र उपसचिवको काम मात्र होइन, यो अब यो दाताहरूलाई पनि एउटा सन्देश गएको छ। मलाई के लाग्छ भने हाम्रो मित्र राष्ट्र अमेरिका एमसिसीको दाता देशलाई पनि यो बहसले, हामी त वास्तवमा त लोकतान्त्रिक अभ्यास नै हो र एउटा के चाहिँ जबरजस्त सन्देश गएको छ भने नेपाललाई हामीले एउटा गरिब देश, त्यहाँका केही नेताहरूलाई यसो चाहिँ व्यवस्थापन गरेको उसमा आफ्ना एजेन्डाहरू चाहिँ सजिलै चाहिँ लान सक्छौँ होइन, लाने अवस्था थियो कि भनेर यदि हाम्रा विदेशी मित्रहरूले त्यो सम्झेका छन् भने पनि त्यो त होइन है। यहाँ त नेपाली जनताहरू होइन, सामाजिक सञ्जाल छ, नागरिक बौद्धिक मिडिया नागरिक मात्र नभएर आम मोफसलका जनताकै तहमा पनि नेपालको अफेयरको कुरा त यस्तो चासोसँग हेरिँदो रहेछ भनेर यसले एउटा सबैलाई म सकारात्मक रूपमा भन्छु। यसले चाहिँ यी हाम्रो राज्य सञ्चालनको प्रणाली होस् अथवा वैदेशिक सहयोग र वैदेशिक सम्बन्धका कुरामा यसले चाहिँ एउटा नयाँ सन्देश, खास गरी यसको श्रेय आम नागरिकलाई जान्छ, जुन किसिमको चासो चिन्ता उहाँले देखाउनु भयो त्यसको। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सूर्यराज आचार्य, विकास अध्येता, पूर्वाधारविद, समसामयिक विषयमा केन्द्रित रहेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।